So kindly open your Bibles and read loudly please. अनि जस्तो चाहिँ मेरोमा बाइबल छ तपाईहरुले सबैले बाइबल खोलेर उच्च स्वरमा पढिदिनुहोस्. Song of Solomon chapter 2 and verse 8. सृष्टिको किताब 2 अध्यायको 8 पद. The voice of my beloved Lord is upon the mountains, speaking upon the hills. One more verse, verse 17. अझ एउटा पद हामी यसको 17 पदलाई पनि पढ्नेछौँ. Same chapter, verse 17. Song of Solomon, chapter 2, verse 17. श्रेष्ठ गीत 2 अध्यायकै 17 पदलाई पनि हामी पढ्नेछौँ. Until जबसम्म दिन ठण्डा हुँदैन र छाया छोड्छ फ्री अवे जबसम्म हिमेल जवानहरू जस्तो हुनुहोस्. First Corinthians chapter 11. पहिलो कोरिन्थी किताब 11 अध्याय verses from 23 to 25 all together. हामी यसको 23 देखि 25 सम्म सबै मिलेर पढ्नेछौँ. This is very important portion before we take part in the Lord's table. मेरो टेबलबाट भाग लिन भन्दा अगाडि यो अति मुख्य भाग हो. So that we can take part in the Lord's table understandably. अनि यो सबै कुराहरूलाई हामीले बुझेर मात्र टेबलबाट हामी भाग लिन सक्छौँ. 23 to 25 all together, First Corinthians chapter 11. पहिलो करन्थी 11 देखि 23 देखि 25 सम्म सबै मिलेर हामी पढ्नेछौँ. For I have received the Lord that which also delivered unto you, and the Lord Jesus the same night in which he was betrayed took bread, and after giving thanks, he gave it to them, saying, this is my body which is broken for you, this do in remembrance of me. But let a man examine himself, and each of us thank the Lord. God has given us wonderful opportunity to enter into his house and to worship him and also to take part in the Lord's table. हामी प्रभुलाई धन्यवाद दिन्छौँ. उहाँले फेरि पनि हामीलाई यो नयाँ सो अवसर दिनुभएको छ उहाँको घरमा आउने, उहाँको आराधना गर्ने, उहाँको टेबलबाट भाग लिने. न्यू वीक द लॉर्ड हैज ग्रांटेड अनटु अस. यो नयाँ सप्ताह पनि उहाँले हामीलाई दिनुभएको छ. लास्ट वीक 6th एन्ड 7th वी वेंट टु केसर रॉक प्लेस कॉल्ड केसर रॉक. अनि अस्तिको हामी 6 र 7 तारिक एउटा केसर रॉक भन्ने जग्गामा हामी गएका थियौँ. जस्ट 1.5 आवर टु गोवा. अनि एक गोवादेखि एक 1.5 घन्टाको बाटो मात्र हो. हाई हिल देयर. अनि त्यहाँनिर एउटा माथि पहाड जस्तो छ. भेरी ब्युटिफुल प्लेस टु लुक. भेरी ब्युटिफुल प्लेस एन्ड गुड सिनरीज एन्ड अल. अनि त्यो पहाडबाट चाहिँ एकदमै राम्रो मनोरम दृश्यहरू हामी हेर्न सक्छौँ. बट देयर आर ब्युटिफुल पीपल आल्सो देयर. अनि त्यहाँनिर एकदमै राम्रो मान्छेहरू पनि छन्. हु आर दे? उनीहरू चाहिँ को हुन्? सिन्स वर फर्गिवन. अनि त्यहाँनिर हुन्छ त्यो मान्छेहरू जसको चाहिँ पाप क्षमा भएको छ. गॉड्स पीपल आर देयर. अनि त्यहाँनिर परमेश्वरका जनहरू पनि छन्. मण्डली जना बेर्सेबा हाउस अफ वर्शिप. अनि त्यहाँको मण्डलीको नाम चाहिँ बेर्सेबा प्रार्थना भवन. सो वी गैदर्ड एज गॉड्स सर्वेंट्स फ्रॉम कर्नाटका एंड गोवा एंड वी हैड 2 डेज ऑफ स्पेशल प्रेयर्स ओवर देयर फॉर यूथ कैंप. अनि हामी सबै गोवा अनि कर्नाटकको सबै प्रभुका दासहरू त्यहाँ भेला भइकन चाहिँ 2 दिनको हामीले त्यहाँनिर प्रार्थना अनि सेवाहरू गर्यौँ. सो गॉड हैज गिवन वेरी गुड टाइम. अनि परमेश्वरले हामीलाई यति सुन्दर समयहरू दिनुभयो. लास्ट डे वी वेंट टु अ रिवर. वेरी वेरी क्रिस्टल क्लियर वाटर इज देयर. अनि त्यहाँनिर अन्त्यको दिनमा चाहिँ हामी त्यो एउटा खोलामा नदीमा गयौँ. त्यहाँ एकदमै सफा पानी थियो. बट टेरिबल थिङ इज लिचेस आर देयर. अनि त्यहाँनिर एउटा डरलाग्दो कुरा चाहिँ जुगाहरू रहेछ. अलरेडी 2-3 पिपल यु नो कट बाइ लिचेस. अनि 2-3 जनालाई चाहिँ जुगाले टोक्यो पनि. But in that water we have given baptism to your brother. त्यहाँनिर त्यो पानीमा चाहिँ हामीले एकजना भाइलाई बप्तिस्मा दियौँ. His name is Kishore. अनि उहाँको नाम चाहिँ किशोर हो. So you can pray for him. भाइ किशोरको लागि तपाईँले प्रार्थना गर्नुहोस्. अनि एक समय चाहिँ एकदमै पिकर मान्छे थियो. Never used to sit in the meeting earlier when we went there. अनि हामी पहिला जाँदाखेरि कहिले पनि सेवामा पनि बसेन. But God has done a deep work in him
work of salvation. Tara prabhu le usko jivan ma ekdam gahiro kaam udhar ko kaam lai garnu bhayo. With tears he shared his testimony how the Lord has transformed his life. Ani usle aansu sahit hamro agadi waha ko prabhu le kasto kaam garnu bhayo tyo gawahi hamro agadi waha le rakhe. So pray for that brother. Waha ko lagi prarthana gardinus. Pray for a small mandal in which contains only 30 people. Ani tyaha bhayeko sano mandali jasma chai 30 jana sadasyaharu chha waha ko lagi prarthana gardinus. So we should have global vision also, not only local vision. Hamro ma chai yo aaja kshetriya aaja darshan matra haina tara vishwavyapi darshan hamro ma hunu parcha. God's word is spread over throughout the world. Ani parmeshwar ko bachan chai sansar bhari nai phailaunu parcha. Many times we want to see, go for sightseeing and seeing this world, worldly things. Ani hami kati palta chai khali yeso ghum gham garnu sansar ko kura harna matrai herna hami janchau. But it is beautiful thing in the sight of God is church. तर परमेश्वरको नजरमा सबैभन्दा सुन्दर कुरा चाहिँ उहाँको मण्डली हो. The beauty of this world is going to vanish away. यो संसारको सुन्दरता सबै एक दिन टलेर जान्छ. But this church will stand forever and ever. तर यो मण्डली चाहिँ सदा सर्वदा रहिरहन्छ. That's why coming to the house of God, gathering together, it is a very wonderful thing for a believer. इस कारण एउटा विश्वासीको लागि चाहिँ यसरी परमेश्वरको घरमा आउनु उहाँको संगति वरिपरि आउनु चाहिँ अति मुख्य अथवा सुन्दर कुरा हो. So may the Lord help us to understand the value of the body of Christ. यदि परमेश्वरले हामीलाई सहायता गरेको कि ख्रीष्टको देहको महत्त्वलाई हामीले पनि बुझ्न सकेको. A beautiful song we have sung just now. हामीले एउटा सुन्दर भजन अहिले भर्खरै गायौं. Speaking about the house of God. अनि यसले चाहिँ परमेश्वरको घरको विषयमा भनिरहेको छ. So have the vision of the house of God and the church of the living God. अनि हाम्रोमा चाहिँ परमेश्वरको मण्डलीमा अब घरको दर्शन हुन अति आवश्यक छ. Let us pray before we meditate this small fragment. हामी सानो खण्डलाई मनन गर्न भन्दा अगाडि हामी प्रार्थना गर्छौं. Gracious and loving Heavenly Father, in the precious name of our Lord and Savior Jesus Christ, thank thee Lord, praise thee for this wonderful opportunity which you have granted unto us to enter into your house, to enter into your courts with thanksgiving and adoration. Thank you Lord, wonderful time you have granted during worship, and now Lord we have come around the Lord's table, very solemn moment. And Lord the God who knows all our hearts, and Lord help us to examine our lives and take part in the Lord's table worthily. Speak to us through thy word, committing ourselves unto thee. We ask this prayer with thanksgiving. In Jesus Christ's precious name we pray. Amen. May the Lord bless the reading of this scripture portion. So the Lord Jesus Christ, coming of the Lord Jesus Christ is very soon. अनि प्रभुको आगमन चाहिँ चाँडै हुनेवाला छ. That's what we can find in Revelation chapter 22 verse 7 and 12 and 20. Three verses in 22nd chapter. हामी प्रकाशको किताब 22 अध्यायमा कुराहरू देख्न सक्छौँ. Revelation chapter 22. प्रकाशित वाक्य 22 अध्याय first verse 7. अनि पहिलो सात पद. Behold, I come quickly. अनि हेर verse 7. 22 7. माफ गर्नुहोस्, प्रकाशित वाक्य 22 अध्यायको सात पद. Behold, I come quickly. हेर म चाँडै आउँदछु. And verse 12. अनि 12 पद. And behold, I come quickly. अनि हेर म चाँडै आउँछु. And what should be our response? अनि हाम्रो चाहिँ उत्तर के हुनु पर्छ? Before that even verse 20 also we can say, surely I come quickly. अनि 20 पदमा पनि साँच्चै नै म चाँडै आउँछु. Then our response should be verse 21. अनि हाम्रो उत्तर चाहिँ 21 पदमा हुनु पर्दछ. So may the Lord Jesus please come. अनि हाम्रो परम प्रभु ख्रीष्टको अनुग्रह तिमीहरूमा बसोस्. Amen. Even so come Lord Jesus. Verse 20 last part. अनि 20 अध्यायको अन्तिम भन्दा जीव आउनुहोस् हे प्रभु. आमेन. So we are living in the end days. अनि हामी चाहिँ अन्तको दिनहरूमा बाँचिरहेका छौँ. We do not know when this world will be vanished away. हामी जान्दैनौँ यो संसार चाहिँ कहिले अन्त हुनेवाला छ. So the Lord Jesus Christ is going to come in the mid air. अनि प्रभु यीशु ख्रीष्ट मध्य आकाशमा आउनुहुनेछ. His own people he wants to capture. अनि उहाँको लोकहरूलाई चाहिँ उहाँले लिएर जानुहुन्छ. And we are going to be with the Lord Jesus Christ 7 years there in the mid air. अनि त्यहाँनिर हामी 7 वर्षसम्म प्रभु यीशु ख्रीष्टसँग हामी रहनेछौँ. But we should live a overcoming life in this world. तर हामीले यो संसारमा चाहिँ एउटा विजयी जीवन जिउनु पर्दछ. Otherwise and rapture is not possible to us. नत्र भने चाहिँ हामी त्यो rapture-मा उठाइनेवाला छैन. So in order to take us unto himself, the Lord Jesus Christ, he died for us and he buried and that he was rose again and got unto us the blessed salvation. अनि आज यो स्वर्गमा हामीलाई लानको निम्ति चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्ट
मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, अनि आज उहाँ चाहिँ स्वर्गमा हामीलाई लान चाहनु, हामीलाई उद्धार मुक्ति उहाँले दिनुभयो, उहाँले हामीलाई सफा गर्नुभयो, हामीलाई पवित्र बनाउनु भयो, अनि हामीलाई पवित्र बनाउनु हामीलाई गर्ने आह्वान उहाँले दिनुभयो, one day we are going to be like him. अनि एक दिन हामी उहाँ जस्तै हुनेवाला छौँ. That's the great hope the Lord Jesus Christ has granted unto every believer. अनि यो सबै विश्वासीले यो महान आशा प्रभु येशू ख्रीष्टले दिनुभएको छ. Here I want to bring your attention about one word, one fragment. Is the Lord is coming, and here in verse 8, the voice of my beloved, behold, he cometh leaping upon the mountains, skipping upon the hills. अनि म आज यस बिहान चाहिँ तपाईँको ध्यान एउटा शब्दमा प्रभु येशू ख्रीष्टको आगमनको विषयमा गर्न चाहन्छु. अनि यहाँ आठ पदमा लेखे चाहिँ मेरा प्रियको आवाज हेर उहाँ पहाडहरूमाथि उफ्र पड्को मार्दै पहाडहरूमाथि उफ्रदै आउनुहुन्छ. About mountains and hills I need not to tell you. अनि पहाड र यो आज सब हिमालहरूको विषयमा मैले तपाईँलाई भनिरहनु पर्दैन. You all know better than me. तपाईँले म भन्दा बेसी तपाईँले जान्नुहुन्छ. So one mountain is having peak. अनि एउटा पहाड अथवा हिमालको चाहिँ त्यहाँनिर चुचुरा हुँदछ. Even in our spiritual life there are mountain peaks. जीवन हाम्रो आत्मिक जीवनमा पनि त्यहाँनिर पहाडहरूको चुचुरा जस्तो हामी देख्दछौँ. Everyone of us, the Lord wants to take us to the mountain peak. अनि प्रभुले परमेश्वरले हामी सबैलाई नै त्यो पहाडको चुचुरामा लगेको चाहन्छ. एउटा पहाडमा मात्र होइन, mountains it has been written in verse 8. अनि त्यहाँनिर आठ पदमा पहाडहरू भनेर लेखिएको छ. The Bible is speaking about this mountain, so many spiritual truths. अनि यो डाँडा अथवा पहाडहरूको विषयमा चाहिँ धेरैवटा आत्मिक कुराहरू हामी देख्न सक्छौँ. There are many mountains written in the word of God. परमेश्वरको वचनमा धेरै पहाडहरूको विषयमा लेखिएको छ. So important mountain we can find in Genesis chapter 22 verse 2. अनि त्यहाँनिर उत्पत्ति 22 अध्यायको दुई पदमा हामी त्यहाँ एउटा पहाड अथवा डाँडालाई हामी देख्छौँ. It's the mountain of Moriah. अनि त्यो चाहिँ भन्छ मोरियाको पर्वत. Where Abraham offered his son Isaac on that mountain. अनि त्यहाँनिर चाहिँ अब्राहमले आफ्नो छोरा इसाकलाई बलिदान गरेका थिए. He's speaking about God the Father offered his son for us on the cross of Calvary. अनि त्यसले चाहिँ परमेश्वर पिताले चाहिँ आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई कलवरी क्रुसमा दिनुभएको बलिदानलाई देखाउँछ. Through that sacrifice only one can come and accepted by God the Father. अनि यसकारण उहाँको बलिदानद्वारा मात्र एकजना मान्छेलाई परमेश्वर पिताले ग्रहण गर्न सक्नुहुन्छ. Coming unto him is very important. उहाँ कहाँ आउनु चाहिँ अति मुख्य छ. Isaiah chapter 15 verse 5 we can see. अनि यसैया 15 अध्यायको 5 पदमा हामी देख्न सक्छौँ. Speaking of the Calvary mountain. अनि त्यहाँनिर चाहिँ कलवरीको डाँडाको विषयमा कुरा गरिन्छ. So verse 5. अनि 15 पद. Isaiah chapter 53 and verse 5. यसैया 15 अध्यायको 5 पद. Somebody can read please Isaiah 53 and verse 5. माफ गर्नुहोस्, यसैया 53 अध्यायको 5 पद. This is a great sacrifice. यो चाहिँ आज बलिदानको कुरा गरिन्छ. 53:5. तर उता हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो, उसलाई हाम्रै अपराधहरूका निम्ति छोटै चोट परेको थियो, हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ. हाम्रो अपराधहरूको निम्ति उहाँ चोटै चोट पारिनु भयो. Who is for our iniquities? उहाँको हाम्रो अधर्मका निम्ति चोटै चोट पारिनु भयो. Chastisement which supposed to fell on us and the Lord Jesus Christ has taken. उहाँ हामीमाथि पर्ने ताडना उहाँले भोगिदिनु भयो. Every stripe is giving us the healing. आज उहाँको कोर्राको हरेक चोटहरूले हामीलाई निको पारेको छ. But a person if you want to get this healing and humbly he should confess his sin before the Lord Jesus Christ. यदि कसैले यो निको पर्न भने चंगाईलाई चाहन्छ भने आज उनले नम्र भएकन प्रभुका आफ्नो पापहरू मानिलिनु पर्छ. This is the first step of repentance. अनि यो चाहिँ पश्चातापको पहिलो खुड्किलो हो. So a person unless he repents and he cannot get this forgiveness of sins in his life. जबसम्म एकजना व्यक्ति विशेषले आफ्नो पापहरू मानिलिँदैन, पश्चाताप गर्दैन, उसले चाहिँ यो आज उद्धार मुक्तिलाई पाउन सक्दैन. Any of you here not cleansed and forgiven, today the Lord wants to forgive your sins. ये तपाई आज कोही पनि हुनुहुन्छ यहाँ जसको पाप क्षमा भएको छैन, आज प्रभुले तपाईको पापलाई क्षमा गर्न चाहनुहुन्छ. Humble yourself, repent for your sin. तपाईले आफूलाई नम्र बनाउनुहोस्, आफ्नो पापबाट पश्चाताप गर्नुहोस्. Believe in the death, burial and resurrection of Lord Jesus Christ. प्रभु येशू ख्रीष्टको मृत्यु अनि गाडा जवाई अनि बौरी उठाएर विश्वास गर्नुहोस्. Ask the Lord, forgive me, I am a sinner. प्रभुलाई भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, म एउटा पापी हुँ.
Cleanse me from all my sins. मेरो सबै पापबाट तपाईले क्षमा गर्नुहोस्। Give me this blessed forgiveness of sins. आज मलाई त्यो आज आशिषित पापको क्षमा तपाईले दिनुहोस्। Save me, change me. मलाई आज बचाउनुहोस्, मलाई परिवर्तन गर्नुहोस्। If you pray very humbly this prayer with a simple faith and the Lord Jesus Christ will forgive you and give you this day the day of make you this day the day of salvation in your life. यदि तपाईले नम्र भइकन यो प्रार्थना गर्नु एउटा साधारण विश्वासमा आज नै प्रभुले तपाईलाई क्षमा गरिकन आज तपाईको निम्ति उद्धारको दिन हुन सक्छ. This is the first mountain peak and a person who is going to encounter the Lord Jesus Christ's second coming first he should stand upon this peak of the mountain of Moria. अनि यो चाहिँ पहिलो पहाडको चुचुरा हो जसले चाहिँ प्रभुलाई अर्को पहाडमा भेट गर्न चाहन्छ उहाँको आगमनमा ऊ चाहिँ पहिलो यो पहाडको चुचुरामा उभिएको किनभने उहाँ चाहिँ पहाडहरूमाथि उफ्रदै आइरहनु भएको छ. यसको अर्थ चाहिँ हुन्छ उहाँले यो आजदेखि हेरिरहनु भएको छ कि हामी पनि त्यो पहाडमा उभिएको छौँ. Of this Maria Mount experience of this Mount Moriah everybody should have and his sins should be forgiven. अनि यो पहिलो अनुभव मरियाको अनुभव चाहिँ सबैकोमा हुनुहुन्छ हुनु पर्दछ कि उसको पाप चाहिँ क्षमा भएको हुनुपर्छ. Person who is standing on the top of the mountain जो मान्छे चाहिँ पहाडको चुचुरामा उभिएको छ Mountain of Moriah आज यो चाहिँ मरियाको पर्वतमा थियो whose sins were forgiven जसको पाप क्षमा भएको छ Lord's heart should be rejoiced over him. अनि ऊ माथि चाहिँ परमेश्वरको हृदय चाहिँ प्रसन्न हुन्छ. For such a person, for such a believer, the Lord is going to come second time. अनि यस्तो मान्छे यस्तो विश्वासीको निम्ति चाहिँ प्रभु यीशु ख्रीष्ट दोस्रो आगमन आइरहनु भएको छ. The second truth about this Mount Moriah is अनि दोस्रो साँचो सत्यता यो माउन्ट मोरियाको विषयमा चाहिँ Mount Moriah is speaking about the holy place and which is the church of the living God. अनि यो माउन्ट अथवा मोरियाको पर्वतले चाहिँ पवित्र जग्गा जो चाहिँ परमेश्वरको मण्डलीलाई पनि दिएको छ. Who are saved by the grace of God. जो चाहिँ परमेश्वरको अनुग्रहद्वारा बचाइएको छ. And the Lord is bringing them into the church. अनि परमेश्वरले चाहिँ उहाँहरूलाई चाहिँ उहाँको घरमा अथवा मण्डलीमा ल्याइरहनु भएको छ. And we become the dwelling place of Lord Jesus Christ. अनि हामी चाहिँ प्रभु यीशु ख्रीष्टको वासस्थान हुँदछौँ. And we should all perfectness we will have perfectness through the house of God ani parmeshwar ko ghar ko dwara chha hami siddhata ma jaudachhau and this place has been chosen by David. This is the Mount Moriah. Upon that only Jerusalem has been built ani tyanir yahi jagah lai chha Daud le pani chhane jasmathi chha yo Moriah parvat ma chha parmeshwar ko mandir athawa Jerusalem pani banaiyeko chha. Soon after born again we will not get perfection हामी नयाँ जन्म पाउनु बित्तिकै हामी सिद्ध भए हाल्दैनौँ. But coming and entering into the house of God and every day hearing the God's voice and purifying ourselves then only we will get perfectness. तर सधैँ परमेश्वरको घरमा आएर संगतिमा आएर परमेश्वरको वचनलाई सुनेर आफूलाई शुद्ध बनाउँदै हामी त्यो सिद्धतातर्फ हामी जाँदछौँ. Blood of the Lord Jesus Christ is available to us. प्रभुको प्रभु यीशु ख्रीष्टको रगत सधैँ नै त्यहाँनिर हाम्रो निम्ति छ. All chaff will go away from us. सबै भुस कुराहरू हाम्रोबाट निस्केर जाँदछ. And this is the place where and chaff and the real corn it will be separated ani yo chai esto jagah ho janira chai bhus ra anna chutindacha. So the place is called it is a field where it separates you know the chaff and also and wheat ani yo chai esto jagah ho janira chai jo euta khale gara jasto janira chai anna ra bhus lai chutaindacha. Many times we have pride in our hearts ei pata hamro hridayar ma ghamand hudacha. Jealousy also will be there ami aris gardachhau. We cannot tolerate if somebody is going up upper than us. हामी भन्दा माथि कसै गइरहेको छ भने हामी एकदम हेर्न सक्दैनौ. Hatredness also will be there. हामी भित्र क्रोध हुन्छ. And hypocrisy also will be there. अनि हाम्रो भित्र त्यहाँनिर एकदम कपटीपन हुन्छ. These are all sins and there is a possibility of believer falling. अनि यो सबै पापहरूमा चाहिँ एउटा विश्वासी गिर्न सक्छ. When we are coming to the house of God, जब हामी प्रभुको घरमा आउँदछौँ, with the voice of God, हाम्रो परमेश्वरको आवाजद्वारा, when we are listening the voice of the Lord Jesus Christ, जब हामी प्रभु यीशु ख्रीष्टको आवाजलाई सुन्दछौँ, it will transform our lives. यसले चाहिँ हाम्रो जीवनलाई बदलाउँदै रहन्छ. If we have pride in our hearts, hatred and jealousy,
and also hypocrisy, how can we take part of the Lord's table? यदि हाम्रो जीवन भित्र चाहिँ घमण्ड आरिसका कुराहरु डाहाहरु आज कपटीपन छ भने प्रभुको टेबलबाट हामी कसरी लिन सक्छौ? House of God is the place to be, you know, separated this chaff and also the wheat. परमेश्वरको घर चाहिँ यस्तो जग्गा हो जहाँ नेर चाहिँ भूस अनि अन्नलाई छुट्याउन सक्छ. Let us come to the perfect understanding. Why the Lord has given us this house of God. हामी यो प्रभुले हामीलाई यो घर उहाँको घर किन दिनुभयो भन्ने कुरालाई हामी राम्ररी बुझौँ. Today let us examine our lives in the light of the word of God. आज हामी प्रभुको वचनको प्रकाशमा हामीले आफै आफूलाई जाँचौँ. Through the work of the cross of Lord Jesus Christ we were cleansed and we got saved. प्रभु येशू ख्रीष्टको कलवरी क्रूसको कामद्वारा उहाँले हामीलाई बचाउनु भयो अनि हामी बाँच्यौँ. By allowing that work of the cross in my personal life and chaff will be separated and I will live pleasable in the sight of God. अनि त्यो कलवरी क्रूस pleasable in the sight of God. कलवरी क्रूसको कामलाई हाम्रो हृदयमा गर्न दियो भने हाम्रो जीवनबाट भूस कुराहरु निस्केर परमेश्वरलाई मन पर्दो जीवन हामी बिताउन सक्छौ. Lord, do a deep work of the cross in my life. तपाईले भन्न सक्नुहुन्छ प्रभु तपाईको क्रूसको गहिरो काम मेरो जीवनमा गर्नुहोस्. I don't want to live unclean life in this world. म आज यो संसारमा अपवित्र जीवन जिउन चाहदिन. Remove all the chaff from my life. मेरो जीवनबाट सबै यस्ता भूस कुराहरू निकालेर लानुहोस्. This morning when we are coming to the house of God there's much chaff is there in our lives. आज जब हामी यहाँनिर बिहान आउँदछ प्रभुको घरमा धेरैवटा भूसहरू लिएर आएका छौँ. But here the Lord is questioning, the Lord's table is questioning. If you have this chaff, unnecessary things, unwanted things, and sins in your life, how can you take part in the Lord's table? तर आज प्रभुले टेबलले प्रश्न गरिरहेको छ, यदि तपाईँको जीवनमा यस्ता भूस अचाहिँदो कुराहरू छ भने तपाईँले कसरी टेबलबाट भाग लिन सक्नुहुन्छ? Second mountain, it is we can see in Genesis chapter 8 verse 4 arko parvat chai hami utpatti 8 adhyay ko 4 pad ma herna sakchau. We all know this mountain is mountain Ararat ani yo chai ho Ararat ko parvat. Here now and new life started ani yaha jere euta naya jivan shuru bhayeko hami dekhchau. Speaks of the resurrection life अनि यो चाहिँ एउटा पुनरुत्थित जीवनलाई देखाउँदछ. Romans chapter 8 verse 13. रोमी 8 अध्यायको 13 पद. Let us turn to Romans chapter 8 and verse 13. रोमी 8 अध्यायको 13 पदमा हामी आउँछौँ. Let's read it together please. हामी यसलाई सबै मिलेर पढ्नेछौँ. 8:13 of Romans. रोमी 8 अध्यायको 13 पद. For if you live according to the flesh, शरीर अनुसार जियो भने तिमीहरू मर्नेछौ तर तिमीले आत्माद्वारा शरीरको कामहरूमा तिमीहरू जिउनेछौ. So we have to mortify the deeds of the body. Then only we will live. ये हाम्रो शरीरका कामहरु मार्यो भने मात्र हामी आत्मामा जिउन सक्छौ. Believer always should maintain the new life in his life. एउटा विश्वासीले चाहिँ आफ्नो जीवनमा जहिले पनि यो नयाँ जीवनको नयाँपनमा हिँड्नु पर्छ. Old things should pass away. पुराना कुराहरु भित्र जानु पर्छ. Everything should become new. सबै कुराहरु नयाँ हुनु पर्छ. I want to ask you a question. म तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु. According to the Bible, who is old man and who is new man? प्रभुको वचन अनुसार चाहिँ नयाँ मान्छे चाहिँ को हो अनि पुरानो मान्छे चाहिँ पुरानो मान्छे हु इज ओल्ड म्यान पुरानो मान्छे को हो. एडम एन्ड हिज नेचर आदम अनि उसको स्वभाव सो ही हैज फॉलन उसै गिरेको मान्छे इज हैविंग फॉलन नेचर उसै गिरेको अवस्थामा छ फुल अफ सिन उसै पापले भरिएको एडम एन्ड हिज डिसेंडेंट्स ऑल his genealogy has become sinners. Adam ani usko sabai bangsha nai papi bhayeko cha. So we are born to Adam only. Hami chai Adam bata nai janmieka hau. That old nature and by birth we have in our lives. Ani hami chai janmai bata yo Adam ko swabhav lai liera aayeka chha. But who is new man? Tara naya manchhe chai ko new man is Lord Jesus Christ. Naya manchhe chai Prabhu Yesu Khristu hununcha. He came into this world without sin. हाम्रो जीवनमा त्यो पुरानो मान्छे मर्नु पर्छ अनि मात्र हामी त्यो नयाँ मान्छेमा प्रवेश गर्न सक्छौँ. Christ जस्तो स्वभाव Christ like talk Christ like walk Christ like behavior
ख्रिस जस्तो बोली चाली, ख्रिस जस्तो हिँडडुल, ख्रिस जस्तो व्यवहार चाहिँ. Be holy that I am holy, the word the Lord Jesus Christ is telling. प्रभु यीशु ख्रिस्टले भन्नुहुन्छ तिमीहरू पवित्र हो जसरी म पवित्र छु. So and this new life started at Ararat, Mount Ararat. अनि यो माउन्ट अरारातको पर्वतमा चाहिँ नयाँ जीवन सुरु भएको हो. Death has been passed away. अनि मृत्यु चाहिँ हटेर गएको छ. Noah and his family, they are living a new life. अनि नोआ अनि उसको परिवारले चाहिँ त्यहाँनिर एउटा नयाँ जीवनलाई सुरु गरे. This experience will come to us if we mortify our bodies, our members of the body. यदि यो स्वभाव चाहिँ हाम्रोमा आउँदछ जब हामी हाम्रो शरीरका कामहरूलाई मार्दछौँ. See, this carnality will take us down. यो शारीरिक कुराहरूले चाहिँ हामीलाई तल लाँदछ. But this life of resurrection and it will you know bring us to see above. तर यो आज यो आत्मिक कुराहरूले चाहिँ हामीलाई माथि माथि लाँदछ. That means I have to consider myself, I am not a old man, I have become new man in Christ. यसकारण हामीले यो कुरालाई हेर्नु पर्दछ कि म चाहिँ अब पुरानो मान्छे होइन तर प्रभु यीशु ख्रीष्टमा म चाहिँ नयाँ मान्छे भएको छु. There are three enemies for us. हाम्रो निम्ति त्यहाँनिर तीनजना शत्रुहरू छ. Always it brings us down, down, down in our lives. जसले चाहिँ हामीलाई सधैँ नै तल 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 लाँदछ. First is the self. पहिले चाहिँ आफै नै. So this self should be crucified. हाम्रो म भन्ने कुरा चाहिँ क्रुसमा टाँगिएको हुनुपर्छ. Paul is telling. पावलले भन्दछ for me to live is for Christ. उसले भन्छ जिउनु चाहिँ मेरो निम्ति ख्रीष्ट हो. I am not living for myself. म मेरो निम्ति जिउँदिन. I don't want to glorify myself. म मेरो महिमा गर्न चाहन्छु. I'm here to glorify the Lord. तर म चाहिँ प्रभुलाई महिमा तुल्याउन दिन चाहन्छु. We should overcome this enemy of self in our lives. अनि यो म भन्ने कुरा माथि चाहिँ हामी विजय पाउनु पर्दछ. Not I but Christ. म होइन तर ख्रीष्ट. Secondly, दोस्रो कुरा, flesh is our enemy. दोस्रो कुरा शत्रु चाहिँ शरीर हो. Because it is very much acquainted with the earth. अनि यो चाहिँ एकदमै संसार यो पृथ्वीसँग जोडिएको छ. It will take us to the earthly things. हामी यसलाई यसले चाहिँ हामीलाई संसारिक कुराहरूमाथि लाँदछ. But the Lord and by giving us this salvation he is bringing us into holiness. तर प्रभु यीशु ख्रीष्टले हामीलाई उद्धार दिएर हामीलाई यो पवित्रतापट्टि उहाँले लानुहुन्छ. So this flesh activities of the flesh should be crucified in our lives. यो शरीरको कामहरु सबै नै क्रुसमा टाङ्गिएको हुनुपर्छ. What is the meaning of flesh? यो शरीरको अर्थ के हुन्छ? Our eyes what seeing? हामी आँखाले के हेरिरहेका छौँ? Our legs where it is going? हाम्रो पावहरु कहाँ गइरहेको छ? And our hands what is doing? हाम्रो हातहरूले के गरिरहेको छ? Our tongue what it is speaking? हाम्रो जिब्रोले के बोलिरहेको छ? So this flesh and the activities of the flesh should be crucified. अनि यो हाम्रो शरीर अनि यसको सबै कामहरू चाहिँ क्रुसमा टाङ्गिएको हुनुपर्दछ. New life means and we should overcome the world and the temptations of the world. अर्को नयाँ जीवनको अर्को अर्थ चाहिँ हुन्छ आज यो संसार अनि संसारको सबै परीक्षाहरूमाथि विजय पाउनु. Self, flesh and world. आज आफू म भन्ने कुरा संसार अनि शरीर. But we are telling that we are born again and entered into the house of God, standing on the mountain of Ararat. We are living a new life, but having these sins in our life, how can we justify ourselves when Christ is coming upon the mountains? यदि हामी चाहिँ भन्छौँ हामीले उद्धार मुक्ति पाएका छौँ, प्रभुको घरमा पनि आएका छौँ अनि त्यो अरारातको पर्वतमाथि उभिएका छौँ, तर आज प्रभु आउनु हुँदाखेरि चाहिँ यो तिनवटा कुरा म भन्ने कुरा शरीर र संसारमाथि हामीले विजय पाएका छैनौँ भने हामी प्रभु यीशु ख्रीष्टमा एउटा नयाँ जीवन जियौँ. थर्ड माउन्टेन वी कैन सी इन एक्सोडस चैप्टर 34. अनि प्रस्थानको किताब 34 अध्यायमा तेस्रो पहाडको विषयमा हामी देख्छौँ. दिस माउन्टेन साइनाई. अनि यो चाहिँ हो सिनाई पर्वत. दिस साइनाई स्पीकिंग अबाउट द स्क्रिप्चर्स, द वर्ड अफ गॉड. अनि सिनाई पर्वतले चाहिँ प्रभु यीशु ख्रीष्टको परमेश्वरको वचनलाई देखाउँदछ. इन अ बिलीभर लाइफ एंड दिस वर्ड अफ गॉड स्क्रिप्चर्स शुड टेक प्रोमिनेंस. अनि एउटा विश्वासीको जीवनमा वचनले चाहिँ सबैभन्दा पहिलो आज प्राथमिकता पाएको हुनुपर्छ. If you and I wants to grow spiritually and we should love the word of God. यदि तपाईँ र म चाहिँ आत्मिक रूपमा बढ्न चाहनुहुन्छ भने तपाईँले परमेश्वरको वचनलाई प्रेम गर्नुपर्छ. What the Lord Jesus Christ told me. प्रभु यीशु ख्रीष्टले के भन्नुहुन्छ? म चाहिँ त्यो जीवनको रोटी छु जो स्वर्गबाट पठाइएको हो. So in order to be healthy, आज तपाईं हस्तले एक्टिभ हुन्छ. In order to come, in order to be beautiful in our stature and we should
we should eat the word of God. अनि तपाई डिलडोमा एकदम राम्रो देख्न चाहनुहुन्छ भने तपाई चाहिँ आज परमेश्वरको वचनमा तपाई हुनुपर्छ. So this is very important thing. यो चाहिँ अति मुख्य कुरा हो. This mountain, this mountain speaking about even prayer also. अनि यो सिनाइ पर्वतले चाहिँ प्रार्थनाको जीवनलाई पनि देखाउँछ. Two things. दुईटा कुरा. Word of God and prayer, through that only we will grow spiritually. परमेश्वरको वचन र प्रार्थना यो दुईटा कुराद्वारा हामी आत्मिक रूपमा बढ्न सक्छौँ. Don't waste your time. तपाईँले आफ्नो समयले खेर नपाल्नुहोस्. Spend time with the word of God. तपाईँले आफ्नो समयलाई परमेश्वरको वचनसँग मनन गर्नुहोस्. Spend time in prayer. तपाईँको समयलाई प्रार्थनामा बिताउनुहोस्. Pray for yourself. तपाईँ आफैलाई प्रार्थना. Pray for your family members. परिवारको निम्ति प्रार्थना. Pray for the church believers. मण्डलीका विश्वासीहरूको निम्ति प्रार्थना. Pray for God servants. परमेश्वरको सेवकहरूको लागि. Pray for the meetings. तपाईँको सोसाइटीमा भएका साथी सङ्गीको निम्ति अनि तपाईँले प्रार्थना गर्नु बन्द गर्नुभयो भने यो चाहिँ पाप हो. यो बाइबलको अनुसार चाहिँ अनि त आज कतिजना चाहिँ हामी सुत्न भन्दा अगाडि मात्र प्रार्थना अनि सुत्न भन्दा अगाडि सम पीपल दे विल ईट नाइसली एन्ड दे विल कभर द ब्याक ब्ल्याङ्केट एन्ड स्लीप जस्ट लाइक दैट. अनि कति जनाले मज्जाले खाएर ब्ल्याङ्केट ओढेर सुत्छ. व्हाई? बिकज किन चाहिँ दे आर नॉट प्रेइङ. अनि उनीहरूले चाहिँ प्रार्थना गरेको छैन. स्टॉपिंग प्रेयर इन योर लाइफ इज सिन. यू शुड कंसीडर दैट. यदि तपाईले प्रार्थना गर्नु बन्द गर्नुभयो भने त्यो चाहिँ पाप हो. याद गर्नुहोस्, ऑलवेज अ बिलीवर शुड लिसन द वॉइस अफ गॉड इन हिज लाइफ. एउटा विश्वासीले चाहिँ परमेश्वरको आवाजलाई सधैँ सुन्नु पर्दछ. Are we grown spiritually in our lives? के हामी आज आत्मिक रूपमा हामी बढिरहेका छौँ कि छैनौँ? Paul is telling the Corinthian believers. पावलले चाहिँ कोरिन्थको मण्डलीलाई भनिरहेछ. This minute is you are born again. This minute is over that you are born again. तिमीहरु यति दिन भइसक्यो नयाँ जन्म पाएको. But you are still babes, he is telling. तर तिमीहरु एकदमै नानीहरु जस्तो छौ. By this time you should have been preachers. आज यति बेलासम्म तिमीहरु प्रचारकहरु भइसक्यो. But still they are clinging on like babies. तर उनीहरु चाहिँ एकदमै सानो बालकहरु जस्तो छ. Baby's hands, what will be there? You just see to that girl, no? आज नानीहरुको हातमा के हुन्छ हेरिहाल्नु. What is there in their hand? उनीहरु उसको हातमा के हुन्छ? Huh? Toys will be there, right? Always playing with the toys. When many believers are living like that. They will love to spend their time with toys, which are not real. खेलाउने कुराहरू जो चाहिँ साँचो कुरा होइन त्यो कुराहरूसँग खेलिरहेको हुन्छ. स्पेसली दिस मोबाइल बिकम टॉय नाउ. आज यो मोबाइल चाहिँ एउटा खेलाउने जस्तो भएको छ. हाम्रो होल डे विद द मोबाइल. आज हाम्रो पुरा दिन नै यो मोबाइलमा हामी बिताउँदछौँ. वन साउन्ड टाइम मिन्स अनि एउटा ट्याङ्गे बज्यो भने एकदम हेरिहाल्छ हामी के आयो भनेर. See, as God's people, we should hear God's voice. We won't bother about whether we heard God's voice or not, but we want to hear this voice. हामी चाहिँ परमेश्वरको जन्म भएर परमेश्वरको आवाज सुन्नुपर्ने. तर हामीलाई वास्ता हुँदैन परमेश्वरको आवाज, तर खालि हामी मोबाइलको आवाजलाई. Whenever you are taking first call in your day, जब हामी पहिलो हामी कल उठाउँछौँ हाम्रो फोनमा, just before lift that phone, you examine your life whether I heard the voice of God or not. तपाईँको फोन उठाउनु भन्दा अगाडि पहिला तपाईँले चेक गर्नुहोस् कि तपाईँले आज चाहिँ प्रभुको आवाजलाई सुन्नु भयो कि भयो. Let it ring twice, thrice and five times. First you go and hear God's voice. Then only you reply to that mobile. त्यो मोबाइल दुई तिन पल्ट जतिसुकै पल्ट बजोस्, तर पहिला तपाईँले प्रभुको आवाजलाई सुन्नुहोस्. Some people, some believers, I know, and soon after they woke up, they will search for mobile. Where is that? आज हामी कतिजना यस्तो विश्वासीहरू छौँ जो चाहिँ उठ्ने बित्तिकै हामी मोबाइल खोजिहाल्छ, मेरो फोन कहाँ गयो, कहाँ गयो, मेसेज हस कम, के मेसेज आयो होला. Are you bothered about the voice of God, the message of God? के तपाईँ प्रभुको आवाज सुन्नको निम्ति आज तपाईँ आज चाहनुहुन्छ? स्क्रिप्चर शुड बी फाइनल अथोरिटी फर इन अ क्रिस्चियन लाइफ. आज यो परमेश्वरको वचनले चाहिँ तपाईँमाथि आज त्यहाँनिर राज्य गरेको हुनुपर्छ. लॉर्ड, मेनी पीपल आर टेलिंग इन द मोबाइल, बट आई वांट टू हियर यू. आज मान्छेहरूले धेरैले चाहिँ मोबाइलबाट भनिरहेको छ, तर म चाहिँ तपाईँले सुन्न चाहन्छु. बिकज वर्ड अफ गॉड विल स्ट्यान्ड फॉरएवर. किनभने परमेश्वरको वचन चाहिँ सदा सर्वदा रहिरहन्छ. इट विल मेक अस टु एस्केप फ्रॉम डेंजर्स अफ दिस लाइफ. अनि यो संसारको खतरा कुराहरूबाट हामीलाई निकाल्दछ. स्क्रिप्चर शुड हैव प्रीएमिनेंस इन आवर लाइफ. हाम्रो जीवनमा वचनले चाहिँ पहिलो प्राथमिकता पाएको. फोर्थली, फाइनली, आई वांट टु टेक यू टू
First Kings chapter 18. चौथो कुरा चाहिँ पहिलो राजा 18 अध्यायमा आउनुहोस्. Verse 19. अनि यसको 19 पद. Here one more mountain we can see, it is a mountain of Carmel. अनि यहाँ चाहिँ एउटा अर्को पर्वत छ, यो चाहिँ हो कार्मेलको पर्वत. There he gathered, Elijah gathered all the people of Israel. अनि त्यहाँनिर एलियाले सबै इजरायलका मानिसहरूलाई बोलाए. Many of them worshiping the Baal, which is not a real god. अनि त्यहाँनिर धेरैले चाहिँ बाल देवताहरूलाई पुजिरहेको थिए, जो चाहिँ साँचो परमेश्वर थिएन. They left the true God and they are worshiping the idol. अनि उनीहरूले चाहिँ साँचो परमेश्वरलाई छोडेर मूर्ति पूजा गरिरहेको थियो. And he has given a trumpet. All can come upon the mountain of Carmel. अनि त्यहाँनिर उसले एकदम जोडले त्यहाँनिर भने, त्यहाँनिर सबैजना चाहिँ कार्मेलको पर्वतमा आउन सक्छ. Elijah in his life is gathering people upon the Mount Carmel. अनि एलियाले चाहिँ सबै मानिसहरूलाई त्यो कार्मेलको पर्वतमा लगे. How many people came? अनि त्यहाँनिर कतिजना आएका थिए? All of Israel nation filled with that, you know, that mountain filled with the people. अनि त्यो कार्मेल पर्वत चाहिँ सबै मानिसहरूले भरियो. And he showed the power of God into their lives. अनि त्यहाँनिर चाहिँ एलियाले परमेश्वरको शक्ति चाहिँ मानिसहरूका प्रकट गरे. This mountain is speaking about the soul winning. अनि यो पर्वतले चाहिँ आत्मा बचाउने विषयमा त्यहाँनिर देखाउँछ. God is more concerned about the salvation of many. अनि परमेश्वर चाहिँ धेरैको उद्धारको निम्ति उहाँ चिन्तित हुनुहुन्छ. It is not enough that you are born again. तपाईँ मात्र बाँचेर त्यहाँ काफी छैन. Your whole household should be born again. तपाईँको सम्पूर्ण घरणा बाँचेको हुनुपर्छ. Whoever you are meeting, they should be born again. जसका साथ तपाईँले भेट्नुहुन्छ उनीहरू पनि बाँचेको हुनुपर्छ. While you are shaking hand, you pray in your heart, Lord, save this person, you pray. तपाईँले जब कसैसँग हात मिलाइरहनु भएको छ त्यति बेला मनमनै प्रार्थना गर्नुहोस्, प्रभु यो मान्छेलाई तपाईँले. हामी हाम्रो काम गर्ने जग्गाहरूमा धेरैवटा जग्गाहरूमा धेरै हातहरू हामी मिलाउँछौँ मानिसहरूलाई. तपाईँले यदि आज मुख्य आज मन्त्रीहरूलाई पनि भेट्ने मौका पाउनुभयो भने जब तपाईँ हात मिलाउनुहुन्छ प्रार्थना गर्नुहोस्, प्रभु यो मानिसलाई तपाईँले बचाउनु. Have the burden of soul winning in our lives. हाम्रो जीवनमा चाहिँ आत्मा बचाउने एउटा बोझ हुनुपर्दछ. Lord is looking at us. हामीले प्रभुले हामीलाई हेरिरहनु भएको छ. How many people we have given gospel till now? आजसम्म हामीले कतिजनालाई चाहिँ सुसमाचार प्रचार गर्यो? Given gospel to at least one person in your lifetime as a believer? के तपाईले हाम्रो तपाईको जीवनमा एकजना मान्छेलाई पनि प्रभुको वचन सुनाउनु भएको छ? Earlier days our forefathers they used to carry the booklets and tracts in their bags. आज पहिलेको दिन हाम्रो प्राचीनहरूले चाहिँ आफ्नो ब्यागमा ट्र्याक्स बुक्सहरूमा किताबहरू आत्मिक किताबहरू लिएर अनि जसले गर्दा पाएको छैन उहाँलाई दियो आज बाँड्न गर्दैछ. तर आज हामी कसरी जिरहेका अनि कतिजना चाहिँ बाइबल लिएर जान पनि लजाउँछ आफ्नो काम गर्ने जग्गाहरूमा. तपाईँ कसरी चाहिँ आफूलाई विश्वासी भन्न सक्नुहुन्छ? के तपाईँ के त्यो एलिया जस्तो तपाईँ त्यो कार्मेलको पर्वतमा उभिनु भएको छ? Lord is coming upon these mountains. अनि आज यो पर्वतहरूमा भइकन चाहिँ प्रभु आइरहनु भएको छ. First mountain, पहिलो पर्वत माउन्ट मोरिया. यसले मोरियाको speaking about salvation. यसले चाहिँ उद्धार मुक्तिलाई देखाउँछ. Lord Jesus Christ already paid your penalty on the cross. प्रभु यीशु ख्रीष्टले कलवरी क्रुसमा तपाईँको दामलाई चुकाइसक्नु भएको छ. Accept the Lord Jesus Christ as your personal savior. प्रभु यीशु ख्रीष्टलाई तपाईँको व्यक्तिगत मुक्ति Second truth, and who are born again, they are entering into the body of Lord Jesus Christ, house of God. अनि त्यहाँनिरको दोस्रो सत्यता चाहिँ जस कसैले प्रभुलाई पाए उनीहरू चाहिँ परमेश्वरको घरमा प्रवेश गरिरहेछ. अनि यहाँनिर चाहिँ यो जग्गा हो जहाँ चाहिँ सिद्धतामा जान सक्छ. यसकारण हामीले परमेश्वरको घरलाई प्रेम गर्नुपर्छ. हाम्रो जीवनबाट भूस कुराहरू निस्केर जानुपर्छ. अनि दोस्रो पर्वत चाहिँ आरारातको पर्वत जसले चाहिँ नयाँ जीवनको विषयमा देखाउँदछ. Old things are good, should not be there. अनि आज सबै कुरा पुरानो कुराहरू चाहिँ त्यहाँनिर हुँदैन. A new creation. पुराना कुराहरू बितेर गए, हेर सबै कुराहरू नयाँ भइसक्यो. यो चाहिँ आज हाम्रो जीवनमा पुनरुत्थानको शक्तिद्वारा आउन सक्छ. माउन्ट होरेब साइनाई.
अनि त्यहाँनिर अर्को माउन्ट अर्को पर्वत देख्छ जो चाहिँ सेनाई पर्वत अब होरेब पर्वत. So they speak about the scriptures, the word of God. यसले चाहिँ परमेश्वरको वचन अथवा बाइबल वचनलाई देख्छ. In our Christian life, final word should be the word of God. अनि हाम्रो जीवनमा चाहिँ हाम्रो अन्तिम शब्दहरू चाहिँ परमेश्वरको वचनबाट हुनुपर्छ. Search the scriptures. अच्छा हाम्रो हाम्रो धर्मशास्त्रलाई खोजौँ. Reading the scriptures. त्यसलाई पढ्नु. Memorizing the scriptures. याद गर्नु. Walking according to the word of God. अनि यसको आज यसमा मुताबिक भएर हिँड्नु. Through word of God and prayer we can grow spiritually. हाम्रो प्रभुको वचन अनि प्रार्थनाद्वारा चाहिँ हामी आत्मिक रूपमा बढ्न सक्छौँ. How can we say a believer is growing? कसरी चाहिँ हामी बढ्न सक्छौँ? आत्मिक रूपमा एउटा विश्वासी बढिरहेको छ. Having love for word of God and he should be a prayerful person. अनि प्रभुको वचनलाई प्रेम गर्नु अनि एउटा प्रार्थनाको जीवन बिताउनु. That gives you spiritual maturity in your life. अनि यसले चाहिँ आत्मिक जीवनमा हामीलाई बढाउँदछ. You can discern the things correctly. अनि यसो हामीले समयको सबै कुराहरूलाई ठिक ठिकसँग छुट्याउन सक्छौँ. You can counsel people also very nicely. हामीले अरूलाई पनि सल्लाह दिन सक्छौँ. And finally Mount Carmel. अनि अन्तिममा चाहिँ आज कार्मेलको Lord is going to bring going to come and bringing reward to you. अनि प्रभु चाहिँ आइरहनु भएको छ तपाईँलाई एउटा इनाम लिएर. That reward based on your service to the Lord. अनि यो चाहिँ आज तपाईँको सेवाको फल लिएर आउनुहुन्छ. How many people you brought to the Lord? आज कतिजना मान्छे तपाईँले प्रभुमा ल्याउनु. स्टोरी इज देयर. एकजना एउटा सानो सन्डे स्कुलको एउटा राम्रो कथा छ. And he was becomes he accepted Lord Jesus to become sick and in the he was admitted in the hospital. Ejana sanu nani chai bimari bhayera hospital admit hudacha. He become such a serious condition. Mujhe ekdamai sikista awastha ma doctor came and examined and he will die. He has told whatever he wants give him, he told. Ani doctor le aare here uslai ani bhane aba marne wala cha je ule khana man rakhcha ulai dinu bhane. Whatever he wants he give him. Ani je ule khana man garcha uslai deu. The nurse came and asked what do you want. Ani tyo nurse aayera sodhyo ke khana chha. You know what the little boy told? You know what that little boy told? Ani tyo nani le ke bhane thaha cha tapailai? I want Bible this one. Ani usle chha bhane malai chha Bible chahinchha. That girl, that nurse was not a believer. Ani tyo as a nurse chha prabhulai paeko manchhe thiyo. She had hatredness towards Christianity. Ani usle chha ekdam bishwasiharulai ghrina garne garcha. She don't have heart to bring that Bible to him. अनि उसलाई त्यो हृदय नै भएन मन नै भएन त्यो नानीलाई बाइबल ल्याएर दिए. Just before he death and doctor came. अनि त्यो मर्नभन्दा अगाडि डाक्टर आए. Very graciously asked what he wants. अनि एकदमै राम्रोसँगले उसलाई सोधे नानी तिमीलाई के चाहियो. All the nurses are around him. अनि सबै नर्सहरू पनि त्यहाँ उभिरहेको छ. अनि त्यो नर्स जसले चाहिँ बाइबल ल्याउनुबाट मनाइ गर्यो ऊ पनि त्यहाँ उभिरहेको छ. अनि त्यो नानीले फेरि पनि भन्यो मलाई बाइबल चाहियो. डाक्टर brought the Bible. अनि डाक्टरले बाइबल ल्याइदिए. And he asked to read one verse from the Bible. अनि उसले एउटा पद मलाई पढिदियो भनिकन भने. John's Gospel chapter 3 verse 16. अनि योना तिन देव सोलपर लॉर्ड सोल ऑफ द वर्ल्ड गॉड सोल ऑफ द वर्ल्ड एंड ही गेव हिज ओनली बिगॉटन सन हूसोएवर बिलीवेथ इन हिम शल नॉट पेरिश बट हैव एवरलास्टिंग लाइफ. देखिएको थियो कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि जस कसैले उहाँमा विश्वास गर्छ ऊ नाश हुने छैन त्यसको अनन्त जीवन पाउँछ. आफ्टर टेलिंग दोस वर्ड्स अनि ऊ यो शब्दहरू भनिकन ही टोल्ड माय सिन्स हैव बीन फॉरगिवन. अनि उसले भने मेरो पाप चाहिँ क्षमा भएको छ. आई रिपेंटेड फॉर माय सिन्स. मैले चाहिँ मेरो पापको पश्चाताप गरे. एन्ड इमिडिएटली इफ यु वान्ट दिस सल्वेशन एन्ड यु आल्सो कैन कन्फेस योर सिन्स बिफोर द लॉर्ड. अनि उसले भने यदि तपाईले पनि तपाईको पाप क्षमा भएको चाहनुहुन्छ भने आफ्नो पापहरूलाई मानिलिनुहोस्. सो दे हम्ब्ली केम अपॉन देयर नीज. अनि उनीहरू एकदम नम्र भएर आफ्नो घुँडामा आए. दे कन्फेस देयर सिन्स बिफोर द लॉर्ड. अनि परमेश्वरको सामने उनीहरू आफ्नो पापलाई मानिलिए. स्टोरी इज टेकिंग इन दिस वे. अनि यसो आज यो कथा यसरी गइरहेको छ. अ लिटल बॉय डाइड ही वेंट टु द हेवन. अनि ऊ चाहिँ त्यो नानी मरे पश्चात ऊ चाहिँ स्वर्गमा गयो. देयर वाज अ बिग क्राउन वेटिंग फॉर हिम. अनि उसको निम्ति एउटा मुकुट त्यहाँ पर्खिरहेको थियो. अपॉन दैट क्राउन थ्री स्टार्स आर देयर. अनि त्यहाँनिर तीनटा ताराहरू पनि थियो मुकुटमा. ही वाज वन्डर्ड व्हाट इज दिस थ्री स्टार्स स्पीकिंग अबाउट. अनि उसले चाहिँ त्यहाँ सोच्यो यो तीनटा तारा चाहिँ के भन्दछ. द एन्जल टोल्ड वेरी लविंगली. अनि एकदम राम्रोसँगले एउटा स्वर्गदूतले उसलाई भन्यो. These three stars speaking about those three people who are repenting for their sins. अनि यो तीनटा तारारे चाहिँ आज त्यो तीनटा मानिसलाई देखाउँ जसले चाहिँ प्रभुलाई पाए तिम्रो गवाहीको कारणले. Lord is going to come. प्रभु एक दिन आउनु हुँदैछ. He is bringing reward.
उहाँले आज यो इनामले लिएर आउनुहुन्छ। के तपाईँको बलिदान र तपाईँको सेवा चाहिँ प्रभु, let us bring people upon the Mount Carmel. आज हामीले त्यो मानिसहरूलाई चाहिँ त्यो माउन्ट कार्मेलमा हामी ल्याउँ। Bring souls for the Lord. हामी परमेश्वरको निम्ति आत्माहरू जितौँ। Give gospel to the sinners. पापीहरूलाई आज प्रचार गरौँ। Bring them to the Lord. प्रभुमा ल्याउँ। So this is the responsibility after we take part in the Lord's table. आज हाम्रो टेबलमा भाग लिइसकेपछि यो आज हाम्रो उत्तरदायित्वहरू छ। May the Lord examine our lives in the light of the word of God and help us to examining our lives, own lives, and take part in the Lord's table. हामीले प्रभुले हामीलाई साथै गरिदिनु, हामीले आफै आफूलाई वचनको प्रकाशमा हामी जाँच गर्ने। So 2 minutes, come upon our knees and examine our lives in the light of the word of God. तपाईँहरू 2 मिनट समय दिइन्छ, आफ्नो घोडामा आउनुहोस् अनि वचनको प्रकाशमा आफै आफूलाई जाँच्नुहोस्।